नमस्ते साथीहरु, म आज फेरि उपस्थित भएको छु तपाईहरुको साथ एउटा नयाँ भिडियो लिएर। यस भिडियोमा हामीले नेपालको आधुनिक इतिहासको बारेमा चर्चा गर्नेछौँ। नेपालको आधुनिक इतिहासको बारेमा चर्चा गर्नुभन्दा पहिला यदि तपाईले हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज यसलाई सब्स्क्राइब गर्नु होला र साथमा रहेको बेल आइकनलाई पनि थिच्नु होला ताकि यस्तै हामीले कुनै नयाँ अर्को भिडियो अपलोड गरे पनि तपाईले त्यसको बारेमा तुरन्त जानकारी होस्। ल अब हामी सुरु गर्छौं नेपालको इतिहासको बारेमा र नेपालको इतिहासमा पनि नेपालको आधुनिक इतिहासको बारेमा हेर्छौं। नेपालको आधुनिक इतिहासको बारेमा चर्चा गर्दाखेरि नेपालमा शाह वंशको शासन अवधिलाई नेपालको के हो त आधुनिक काल भनेर चिनिन्छ वा नेपालमा शाह वंशको उदयदेखि लिएर हालसम्म समयलाई आधुनिक इतिहास भनेर चिनिन्छ। त मुख्य रूपमा नेपालको आधुनिक समयमा नेपालमा शाह वंशीय राजाहरूले वा शासकहरूले नेपालमा शासन गरेको बुझिन्छ। त अलिकति यो शाह वंशीय राजाहरूको बारेमा पढ्नुभन्दा पहिला अलिकति हामी हेरौं यो शाह वंशीय राजाहरू को थिए, कहाँबाट आए र नेपालमा यिनीहरूले कसरी शासन स्थापित गरे। जस्तो पछिल्लो भिडियोमा हामीले हेर्यौं कि नेपालमा शासन गर्ने प्रत्येक वंशहरू कतै न कतैबाट के हो त पलायन भएर नेपाल आएका थिए। त्यसै के हो त नेपालमा पछिल्लो पटक शासन गर्ने यी शाह वंशीय राजाहरू पनि नेपालमा जन्मेका थिएनन् वा नेपाल के होइनन्, यिनीहरू पनि के हो त बाहिरबाट पलायन भएर नेपाल आएका थिए। हालसम्म प्राप्त भएको विभिन्न तथ्यहरूलाई आधार मान्ने हो भने यी शाह वंशीय राजाहरूको इतिहास भारतको राजस्थानको चित्तौडगढबाट भेटिन्छ। उनीहरू त्यहाँका चित्तौडगढका सिसौदिया राजपूतहरू रहेको अनुमान छ वा मानिन्छ र मुसलमानी आक्रमणबाट चित्तौडगढको पतन भएपछि ती सिसौदिया राजपूतहरू यत्रतत्र लागे। यत्रतत्र लाग्ने क्रममा तिनीहरूको भूपाल सिंह नामक व्यक्ति सर्वप्रथम नेपाल आएको मानिन्छ। नेपाल आएपछि उनी नेपालको भिरकोट र रिरीतिर बसोबास गरेको बुझिन्छ र उनका दुईजना छोरा थिए। एकजनाको नाम हरिहर सिंह, एकजनाको नाम अजय सिंह। त हरिहर सिंह, अजय सिंह दुईजना छोराले नेपालको पहाडी इलाकामा आफ्नो स्वतन्त्र राज्यको स्थापना गरेको बुझिन्छ। यिनीहरूले पहाडी क्षेत्रमा शासन गर्दाखेरि यिनीहरूले तत्कालीन भारतवर्षका शासकहरूले लिएसरह मान पदवी धारण गरेका थिए। त्यसैले इतिहासमा यिनीहरूलाई खाँचा खान र मिचा खान भनेर पनि चिनिन्छ। भने यिनीहरूले आफ्नो नामको पछाडि सिंह हटाएर खाँचा खान पदवी लिएको बुझिन्छ। त्यसमा यिनीहरूमा त्यही भूपाल सिंहका छोरा हरिहर सिंह र अजय सिंहले आफ्नो नाम खाँचा खान र मिचा खान राखेको पनि बुझिन्छ। कान्छा छोरा अजय सिंह वा मिचा खानको वंशमा पछि विचित्र खान र कुलमण्डन खान जस्ता व्यक्तिहरू पनि भए, शासकहरू भएको मानिन्छ र पछि यो कुलमण्डन खानको पालामा दिल्लीको बादशाहबाट उनीहरूले शाह उपाधि पाएको पनि इतिहास रहेको छ। त नेपालमा शाह उपाधि धारण गर्ने वा प्राप्त गर्ने पहिलो राजा कुलमण्डन खान हुन्। कुलमण्डन खानले शाह उपाधि धारण गरे। शाह भन्ने शब्द जुन चाहिँ एउटा फारसी शब्द हो, जुन चाहिँ मुस्लिम जातिको एउटा उच्च जातिले कुलले लेख्ने यो के हो त टाइटल हो वा थर हो र यो थर दिल्लीको बादशाहले अब कुलमण्डन खानले दिएको थिए कि अब तिमीहरू खान नलेखेर शाह लेख्नु भनेर यसरी दिएको पाइन्छ। त्यसरी शाह उपाधि पाउने पहिलो राजाको हुन् त कुलमण्डन खान हुन् र यो शाह उपाधि उनले कहाँबाट पाए त दिल्लीको बादशाहबाट यो उपाधि पाएका थिए। तर यो फेरि कहीँ पनि उल्लेख गरिएको छैन कि दिल्लीको कुन बादशाहबाट उनीहरूले यो उपाधि प्राप्त गरेका थिए। शाह उपाधि पाइसकेपछि कुलमण्डन खानको पालादेखि नै यस राजवंशले आफ्नो नामको साथ शाह शब्द प्रयोग गरेको पाइन्छ। कुलमण्डन खानको वा कुलमण्डन शाहको समयमा लमजुङको राजगद्दी खाली थियो। लमजुङको राजगद्दी खाली भएपछि त्यहाँको जनताहरू आएर कुलमण्डन शाहसँग रिक्वेस्ट गरे। त्यो बेला कुलमण्डन खानको शासन व्यवस्था राम्रो थियो र उनको शासन व्यवस्थासँग प्रभावित भएर लमजुङको जनताहरू कुलमण्डन खानकोमा आएर तपाईको एकजना छोरालाई दिनुस्, हामी राजा बनाउँछौँ भने त्यहाँको राजगद्दी खाली भएको हुनाले कान्छो छोरालाई मागेपछि कुलमण्डन खानले आफ्नो कान्छो छोरालाई लमजुङकोलाई पठाइदिए र उनी त्यसरी लमजुङको राजा बने। त यशोब्रह्म शाह लमजुङको राजा बने। यशोब्रह्म शाह लमजुङको राजा बनिसकेपछि यशोब्रह्म शाहका दुईजना छोरा भए। एकजना नरहरि शाह र अर्को द्रव्य शाह। नरहरि शाहले आफ्नो बुवाले शासन गरेको ठाउँमा वा लमजुङमै उनी शासन गरे। तर द्रव्य शाह जो कान्छा थिए उनको शासन थिएन किनकि
जेठो छोराले नै के गर्छ त बुवाले शासन गरेको ठाउँमा शासन गर्छ र कान्छो छोराको शासन हुँदैन। यस्तो व्यवस्था हाम्रो पहिलेदेखि रहेको छ, राजवंशमा रहेको छ। अनि द्रव्यशाह कान्छो भएको हुनाले उनको राज्य चाहिँ थिएन। द्रव्यशाहको राज्य नभएपछि उनलाई पनि राज्य गर्ने इच्छा थियो। अनि त्यो इच्छा अनुसार उनी के अरे त अब राज्यको खोजीमा निक्ले। राज्यको खोजीमा निक्लेपछि उनी कहाँ पुगे त गोर्खा पुगे। गोर्खा पुगेपछि गोर्खामा त्यो बेला खड्काहरूको शासन थियो। खड्काहरू शासन भएपछि अनि त्यहाँ शासन भएपछि यो 2400मा गोर्खा राज्य पनि 2400 के हो त वर्गमा रहे पनि यसको एउटा छुट्टै अस्तित्व रहेको थियो, एउटा छुट्टै पावरफुल राजाको रूप थियो। यसै लमजुमे राजा युसुफ वंशका छोरा द्रव्यशाहले विक्रम सम्वत 1616मा गोर्खामाथि आक्रमण गरे र आक्रमण गरेर त्यहाँको प्रथम शाहवंशीय राजा बने। अब उनी आक्रमण गरेर त्यहाँ के हो त राजा बने 1616मा। अनि 1616मा उनले के हो त गोर्खामा शासन सुरु गरेपछि त्यहाँबाट के हो त गोर्खामा शाहवंशको सुरुवात भएको पाइन्छ। त गोर्खा शाहवंशीय राजाहरू नेपालमा शासन गर्नुभन्दा पहिला उनीहरूले के अरे त गोर्खामा सङ्गठित शासनको स्थापित गरे र त्यहाँ आफ्नो शासन स्थापन गर्ने पहिलो राजा भने द्रव्यशाह। उनले 1616मा आफ्नो शासन स्थापित गरे। यसरी द्रव्यशाहले गोर्खामा आफ्नो शासन स्थापित गरिसकेपछि गोर्खामा शाहवंशको शासनको सुरुवात भयो। शाहवंशको शासनको सुरुवात भएपछि गोर्खामा विभिन्न 9 पुस्ताका 10 जना राजाहरूले लगभग 200 वर्षभन्दा बढी शासन गरे। यसमा सबभन्दा पहिला शासन गर्ने द्रव्यशाह, उनले 1616देखि लिएर 1627सम्म शासन गरे। त्यसपछि उनको छोरा पुरन्दर शाहले शासन गरे। उनले 1627देखि लिएर 1662सम्म शासन गरे। त्यसपछि उनका छोरा छत्र शाहले शासन गरे 1662देखि लिएर 1663सम्म। उनको 1 वर्ष मात्रै शासन रह्यो छत्र शाह। र छत्र शाहका सन्तान थिएन वा उनी निसन्तान थिए र कम उमेरमा मृत्यु भएपछि त्यसपछि गोर्खामा त्यसपछि छत्र शाहका भाइ वा पुरन्दर शाहका छोरा राम शाह राजा बने। हुन त राजा राम शाहलाई राजा बन्ने योग थिएन, तर दाजु निसन्तान र कम उमेरमा मृत्यु भएको हुनाले राम शाह राजा बन्न पुगे। राम शाह राजा बन्नेपछि के हो त उनले 1663देखि लिएर 1690सम्म उनी गोर्खाका राजा भए र उनी गोर्खाका राजा भएपछि उनलाई गोर्खाको वा नेपालको वा उनलाई के हो त नेपालकै वा शाहवंशको सामाजिक सुधारक राजा भनेर चिनिन्छ। उनको बेलामा शासन व्यवस्था एकदम राम्रो थियो अनि राम्रो भएको हुनाले राम शाहलाई एउटा महत्त्वपूर्ण राजाको रूपमा मानिन्छ, शाहवंशीय राजाको रूपमा मानिन्छ। अब यो राम शाहको बारेमा हामीले पछि अर्को भिडियोमा पढ्नेछौँ, उनको बारेमा डिटेलमा हामीले हेर्नेछौँ। राम शाह पछि उनका छोरा डम्बर शाह राजा बने। 1690देखि लिएर 1702सम्म उनी के हो त शासन गरे। त्यसपछि कृष्ण शाह 1702देखि लिएर 1718सम्म। त्यसपछि रुद्र शाह 1718देखि 1730सम्म शासन गरे। त्यसपछि पृथ्वीपति शाह 1730देखि लिएर 1773सम्म शासन गरे। त्यसपछि नरभूपाल शाह नरभूपालले 1773देखि 1779सम्म शासन गरे र 1779मा पृथ्वीनारायण शाहले त्यहाँको राजगद्दी सम्हाले र उनले 1825 काठमाडौँ उपत्यकालाई जित्नुभन्दा पहिला उनी गोर्खाका राजा भएर शासन गरे। त्यसै गरी के हो त द्रव्यशाह, पुरन्दर शाह, छत्र शाह, राम शाह, डम्बर शाह, कृष्ण शाह, रुद्र शाह, पृथ्वीपति शाह, नरभूपाल शाह र पृथ्वीनारायण शाह सहित 10 जना राजाहरूले गोर्खामा शासन गरे। र यसमा गोर्खाको पहिलो शाहवंशीय राजा द्रव्यशाह भयो भने सबभन्दा पछिल्लो वा अन्तिम शाहवंशीय राजा पृथ्वीनारायण शाह भए। किनकि पृथ्वीनारायण शाह पछि गोर्खा राज्य गएर नेपाल राज्यमा समाहित भइहाले वा पृथ्वीनारायण शाह गोर्खाका अन्तिम शाहवंशीय राजा बने र नेपालको पहिलो शाहवंशीय राजा बनेको पाइन्छ। त्यसरी गोर्खा उनीहरूले शाहवंशीय राजाहरू नेपाल आउनुभन्दा पहिला उनीहरूले गोर्खामा आफ्नो शासन स्थापित गरे र उनीहरूले विभिन्न 9 पुस्ताका 10 जना राजाहरूले लगभग 200 वर्ष जति गोर्खामा शासन गरे। यसमा 9 पुस्ता 10 जना राजा 200 वर्षभन्दा बढी शासन गरे र एउटै पुस्ताको 2 जना व्यक्ति थिए। त्यो एउटै पुस्ताको 2 जना व्यक्ति थिए छत्र शाह र राम शाह। छत्र शाह र राम शाह दुवै दाजुभाइ रहेका थिए। यसरी गोर्खामा शाहवंश राजाहरूको शासन स्थापित भइसकेपछि गोर्खाका अन्तिम शाहवंश राजा पृथ्वीनारायण शाह
पृथ्वीनारायण शाह ज्यादै नै महत्त्वकांक्षी राजा थिए। उनले राजा बनेपछि उनले पहिले नै राजा बन्नुभन्दा पहिले नै उनले सोच बनाइसकेका थिए कि म यो सबै सानो सानो राज्यलाई जितेर एउटा विशाल राज्य खडा गर्छु। यसो उनले एउटा पहिलेदेखि प्लानिङ गरेको थिए र राजा बनेको 2 वर्षपछि नै भनेको 1779 मा उनी राजा बने र 1779 मा राजा बनिसकेपछि 1801 देखि नै उनी के होते एकीकरण अभियान सुरु गरे र त्यो एकीकरण अभियान सुरु गर्नुभन्दा पहिला उनले सर्वप्रथम के हो त लमजुङसँग मित्रताको सम्बन्ध कायम गरे। त अनआक्रमण हामी आक्रमण नगर्ने, एक आपसमा मिलेर काम गर्ने। त्यही भएर पृथ्वीनारायण शाहलाई नेपालको परराष्ट्र नीतिका प्रवर्तक वा कूटनीतिका प्रवर्तक भनेर चिनिन्छ। उनले एउटा राम्रो कूटनीति प्रयोग गरे र लमजुङसँग के हो त मित्रताको सम्बन्ध कायम गरी आफ्नो फौजलाई बलियो बनाए अनि त्यसपछि उनले के गरे त एकीकरण अभियानमा अगाडि बढे। अनि एकीकरण अभियान उनले 1801 मा सर्वप्रथम नुवाकोट विजय गरेर गरेका थिए। उनले सर्वप्रथम नुवाकोटमाथि आक्रमण गरे। नुवाकोटमा आक्रमण गरेपछि त्यो बेला नुवाकोट काठमाडौँको राजा जयप्रकाशको अधीनमा रहेको थियो र त्यो एउटा शक्तिशाली राज्य रहेको थियो। त्यहाँ उनले पहिलोपटक आक्रमण गर्दाखेरि उनले सफलता हासिल गर्न सकेनन्। त उनले त्यो नुवाकोटमा दोस्रो पटक आक्रमण गरे। उनको पहिलो पटकमा असफलता प्राप्त भएपछि त्यसपछि उनले के हो त फेरि राम्ररी प्लानिङ गरेर दोस्रो पटक उनले के हो त नुवाकोटमा आक्रमण गरे र सर्वप्रथम के हो त नुवाकोट 1801 मा जिते। अनि त्यसपछि उनको के हो त बृहत नेपाल एकीकरण अभियान के हो त सुरुवात भयो। त्यसपछि उनी आएर के हो त 1812 सम्ममा 1812 सम्म आउँदाखेरि नालदुम, महादेव पोखरी, दहचोक जस्ता के हो त ठाउँहरू विजय गरिदिए। यी सबै ठाउँहरू जितिसकेपछि पृथ्वीनारायण शाहको दृष्टि अब काठमाडौँ उपत्यकातर्फ पुग्यो। काठमाडौँ उपत्यकातर्फ जाने क्रममा उनले चन्द्रगिरी पर्वतमा चढेर काठमाडौँ उपत्यकाको अवलोकन गरे। काठमाडौँ उपत्यका अवलोकन गरेपछि काठमाडौँ उपत्यका उनलाई एकदम राम्रो लाग्यो र यो ठाउँले जितेर यस ठाउँमा आफ्नो राजधानी बनाउन पाए सबैभन्दा उत्तम थियो भने के हो त उनले लाग्यो। अनि त्यसपछि उनले के हो त काठमाडौँ उपत्यका विजय गर्ने प्रयास गरे अनि सुरु गरे। त्यस क्रममा उनले के हो त काठमाडौँ कसरी पस्ने, यस क्रममा उनले के हो त काठमाडौँलाई चारैतिरबाट नाकाबन्दी गरेर के हो त काठमाडौँ पस्ने प्रयास गरे र त्यो प्रयास काठमाडौँ उपत्यकामा पस्नको लागि सबभन्दा पहिला के हो त उनले किर्तिपुरतर्फबाट के हो त प्रवेश गर्ने के हो त प्रयास गरेका बुझिन्छ। अनि त्यो प्रयासमा उनले 1814 मा सर्वप्रथम के हो त किर्तिपुरमाथि आक्रमण गरे। पहिलोपटक आक्रमण गरेपछि कालु पाण्डेको नेतृत्वमा त्यहाँ चाहिँ गोर्खाली फौजले आक्रमण गर्यो तर त्यसमा उनीहरूलाई असफलता हासिल भयो र त्यसमा कालु पाण्डेको मृत्यु समेत पनि भयो। त्यसपछि 1819 मा 1819 भाद्र 9 गते उनले मकवानपुरमाथि आक्रमण गरे र मकवानपुरलाई कब्जा गरिदिए। 1819 मा मकवानपुर कब्जा गरिसकेपछि त्यसपछि 1821 मा आश्विन 4 गते उनले फेरि किर्तिपुरमाथि के हो त गोर्खाली फौजले दोस्रो पटक आक्रमण गर्यो तर यसमा पनि उनीहरूलाई असफलता प्राप्त भयो र यसमा सुरप्रताप शाहको दुईटै आँखा गुमाउनु पर्यो। 1821 मा दोस्रो पटक असफलता भएपछि उनले 1822 मा तेस्रो पटक किर्तिपुरमाथि आक्रमण गरेर तेस्रो पटकमा उनीले किर्तिपुरलाई विजय गर्ने के हो त सफलता प्राप्त गरे। त किर्तिपुरमा उनले 3 पटकमा 2 पटक पराजित भएर असफल भएर तेस्रो पटकमा किर्तिपुरमाथि के हो त गोर्खाली फौजले कब्जा गर्यो। अनि गोर्खाली फौजले किर्तिपुरमाथि कब्जा गरिसकेपछि त्यसपछि 1825 आश्विन 13 गते इन्द्र जात्राको दिन कान्तिपुरमाथि आक्रमण गरे र कान्तिपुरलाई आक्रमण गरेर के हो त त्यो ठाउँलाई जिते। त्यसपछि 1825 मा उनले के हो त ललितपुरमाथि पनि आक्रमण गरे र ललितपुरलाई पनि के हो त विजय गरे। काठमाडौँ र ललितपुर विजय गरिसकेपछि भक्तपुरमाथि विजय गर्ने पृथ्वीनारायण शाहको कुनै खासै इच्छा चाहिँ थिएन तर काठमाडौँ र ललितपुर विजय गरिसकेपछि काठमाडौँ र ललितपुरका तत्कालीन राजाहरू जयप्रकाश मल्ल र तेज नरसिंह मल्ल दुवैजना यो भक्तपुरका राजा रञ्जित मल्लको शरणमा गए। उनीहरूको शरणमा गएपछि पृथ्वीनारायण शाहले उनीहरूलाई सुपुर्दगी गर्ने आग्रह गरे तर रञ्जित मल्लले शरणको मरण गर्नु मानव उचित नभएको भन्दै उनीहरूलाई सुपुर्दगी गर्न मानेनन् र उनले यो सुपुर्दगी नमानेपछि
पृथ्वीनारायण शाहको फौजले भक्तपुरमाथि आक्रमण गर्यो र भक्तपुरमाथि आक्रमण गरेर भक्तपुरलाई पनि आफ्नो अधीनमा लियो। यसरी गरेको हो त काठमाडौँ उपत्यकाको 3वटै राज्यलाई विजय गरेर पृथ्वीनारायण शाह काठमाडौँ उपत्यकाको वा नेपाल उपत्यकाको पहिलो शाहवंशीय राजा बने र यसरी नै के भयो त नेपालमा शाहवंशको सुरुवात भएको पाइन्छ। त यसरी पृथ्वीनारायण शाहले के गरे त नेपालको एकीकरण गरी नेपालको उनी प्रथम शाहवंशीय राजा चाहिँ बने। अब पृथ्वीनारायण शाह राजा बनिसकेपछि पृथ्वीनारायण शाहदेखि लिएर के हो त यो ज्ञानेन्द्र वीरविक्रम शाहसम्म लगभग के हो त 12 पुस्ताका 13 जना राजाहरूले शासन गरे र 12 पुस्ताका 13 जना राजाहरूले 240 वर्ष शासन गरे। त 1825 मा सुरु भएको शाहवंशीय शासनकाल यो 2065 जेठ 15 गतेसम्म रह्यो। यो भनेको 240 वर्ष रह्यो र यो 240 वर्षमा विभिन्न 12 पुस्ताका 13 जना राजाहरूले शासन गरे। पुस्ता 12 व्यक्ति 13, एउटै पुस्ताको 2 जना व्यक्ति थिए, वीरेन्द्र र ज्ञानेन्द्र। वीरेन्द्र र ज्ञानेन्द्र दुईटै दाजुभाइ थिए र बाँकी सबै एक अर्काका के हो त सन्तानहरू रहेका थिए। त्यसरी 12 पिढीका 12 पुस्ताको 13 जना राजाहरूले 240 वर्ष शासन गरेका थिए। अब हामी हेर्छौँ एक जना राजाको पालामा कसको पालामा के घटनाहरू घटे। तब राजाहरूले एक गरेर हेर्छौँ। राजाहरूले एक गरेर हेर्दाखेरि पृथ्वीनारायण शाहको बारेमा हामीले त चर्चा गरिसक्यौँ। उनी नरभूपाल शाहका छोरा थिए। 1777 पुष 27 गते उनको जन्म भएको थियो र 1779 मा उनी गोर्खाका राजा बनेका थिए र उनले सबै साना साना राज्यहरूलाई जितेर एउटा विशाल नेपाल राज्यको के अरे स्थापना गरे। तर 1831 मा उनको के हो त निधन भयो। 1831 मा निधन हुँदाखेरि उनले आफ्नो जीवनको अन्तिम समय नुवाकोटको शेरदरबारमा बिताएको पाइन्छ, बुझिन्छ। र त्यहाँ उनले आफ्नो भरदारहरूसँग दरबारीहरूसँग केही कुराहरू गरेको पाइन्छ। उनीहरूले शासन सञ्चालन सम्बन्धी केही उपदेशहरू दिएको पाइन्छ, जस्तै दिव्य उपदेश भनेर चिनिन्छ। दिव्य उपदेशमा उनले भनेका केही कुराहरू यस्ता छन्, जस्तै नेपाल दुई डुङ्गा बीचको तरुल हो, उत्तर र दक्षिण दुवैको छिमेकीसँग बराबर सम्बन्ध कायम गर्नु, विदेशीहरूले आफ्नो देश पस्न नदिनु, विदेशी कपडा नलगाउनु, नेपाल 4 वन 36 जातको साझा फुलबारी हो, सबै जातिहरूको सम्मान गर्नु, प्रजा मोटा भया देश बलियो रहन्छ भने प्रजालाई खुसी राख्नु, अनि देश बलियो रहन्छ। र त्यसपछि घुस दिने र घुस खाने दुवै देशका शत्रुहरू हुन्। घुस दिने र घुस खाने दुवैवटा देशलाई जोगाउनुपर्छ लगायतका यसरी विभिन्न कुराहरू गरेथे, जसले के हो त पृथ्वीनारायण शाहको दिव्य उपदेश भनेर चिनिन्छ। 1831 माघे गते माघे सङ्क्रान्तिको दिन उनको मृत्यु भएपछि त्यसपछि राजा उनको जेठो छोरा प्रताप सिंह शाह बने। प्रताप सिंह शाहले 1831 देखि 1834 सम्म उनले शासन गरे र उनको पालामा खासै उनले उनको बुवाले जसरी शासन गरेका थिए त्यस्तो काम उनले गर्न सकेनन्। प्रताप सिंह शाहको मृत्यु भइसकेपछि त्यसपछि रणबहादुर शाहलाई राजा बनाइयो। रणबहादुर शाहले राजा बनाएपछि उनी बालक अवस्थामा राजा बनेका थिए अनि उनी बालक अवस्थामा राजा बनेपछि उनको पालामा राजेन्द्र लक्ष्मी र काका बहादुर शाहले नायबी चलाएका थिए। प्रशासनिक कार्यहरू सबै के हो त बहादुर शाहले देख्थे, जो उनका काका थिए। व प्रताप सिंह शाहका कान्छो भाइ थिए, पृथ्वीनारायण शाहका छोरा, कान्छो छोरा। त उनले नायबी चलाएका थिए र बहादुर शाहले नायबी चलाएपछि उनले भनिन्छ योग्य पिताका योग्य छोरा भनेर चिनिन्छ। बहादुर शाहलाई योग्य पिताका योग्य छोरा भनेर चिनिन्छ, किनकि उनले पृथ्वीनारायण शाहले नेपालले जति छोडेर गर्थे उनले नेपालको क्षेत्रफल तेबर बनाएका थिए। उनको इच्छा यिनले अझ पुरा गरेका थिए, नेपालको समृद्धि बढाएको बुझिन्छ। रणबहादुर शाहका 3वटा रानीहरू थिइन्, राजराजेश्वरी, स्वर्णप्रभा र कान्तिवती। कान्तिवतीको मृत्यु भएपछि यिनी अलिक ट्रेजेडीमा परे अनि त्यो बेला उनले के गर्दा म अब राज्य गर्दिनँ अनि राज्य उनले के हो त त्याग गरे। उनले राज्य त्याग गरेको घोषणा गरे र राज्य त्यागको घोषणा गरेपछि उनको छोरा गिरवाण युद्ध विक्रमलाई राजा बनाइयो, जो चाहिँ 1.5 वर्षकै उमेरमा राजा बने। उनी के नेपालको इतिहासमा सबभन्दा कम उमेरमा राजा बन्ने व्यक्ति हो, जो चाहिँ रणबहादुर शाहका छोरा थिए। कान्तिवतीको मृत्यु भएपछि उनले
1862 मा ब्राह्मणहरूले दिएको वीरता उनले हरण गरेका थिए, जसलाई 62 को पर्व भनेर पनि चिनिन्छ। त्यसपछि उनले काठमाडौँको टुडुखेलमा जगन्नाथको मन्दिर, यो मरुटोलमा शिवको मन्दिर, बालाजुमा एउटा ठुलो धारा र तलेजी भवनको ठुलो घण्टा स्थापित गरेका थिए। र पछि 1863 मा आफ्नै भाइ शेरबहादुरद्वारा मारिने व्यक्ति पनि यिनी हुन्। तिनको हत्या उनके भाइ शेरबहादुरले, यो सबै यिनको पालामा रणबहादुर शाहको पालामा घटेको घटना हो। रणबहादुर शाह पछि अब राजा आए गिरवाण युद्ध विक्रम शाह, उनको पालामा के भयो अब त्यो हेर। गिरवाण युद्ध विक्रम रणबहादुर शाहका छोरा थिए र यिनी 1.5 वर्षकै उमेरमा राजा बनेका थिए, जो चाहिँ नेपालको इतिहासमा सबभन्दा कम उमेरमा राजा बन्ने व्यक्ति पनि हुन्। यिनी राजा बनेपछि यिनको पालामा नेपालको प्रथम प्रधानमन्त्री भीमसेन थापा, यो प्रधानमन्त्री भीमसेन थापा थिए, जो चाहिँ नेपालको प्रथम प्रधानमन्त्री पनि हुन्। यिनकै पालामा वा गिरवाण युद्ध विक्रम राजा भएको बेला र प्रधानमन्त्री भीमसेन थापा भएको बेला त्यो बेला नेपाल अंग्रेज बीच युद्ध भयो। भारतमा अंग्रेजहरूको शासन थियो र उनीहरूको नेपालमा शासन गर्ने इच्छाको कारणले गर्दाखेरि नेपाल र अंग्रेजहरूको बीचमा युद्ध भएको बुझिन्छ र त्यो युद्ध एकदम सङ्घर्षपूर्ण युद्ध रहेको थियो र त्यो युद्ध नेपालले पनि पूर्ण रूपमा हारेन र इस्ट इन्डिया कम्पनीले पनि पूर्ण रूपमा जितेन। तर त्यो युद्धलाई के हो त शान्ति रूप र मैत्रीपूर्ण तरिकाले समाप्त गर्नको लागि नेपाल र इस्ट इन्डिया कम्पनीको बीचमा सुगौली सन्धि भयो। त सुगौली सन्धि 1873 मा भयो वा 1816 मार्च 3 मा भएको बुझिन्छ र त्यो सुगौली सन्धिमा इस्ट इन्डिया कम्पनीको तर्फबाट कर्नल ब्राडशाह र नेपालको तर्फबाट तत्कालीन राजगुरु गजराज मिश्रले हस्ताक्षर गरेका थिए। त सुगौली सन्धि भएको बेला तत्कालीन राजा गिरवाण युद्ध विक्रम शाह थिए र यिनी राजाको पालादेखि नै राजाहरूले आफ्नो नामको पछाडि विक्रम शब्द पनि लेखे। त गिरवाण युद्ध विक्रम शाह के भयो त यिनी रणबहादुर शाहका छोरा थिए। सबैभन्दा कम उमेरमा राजा बने, 1.5 वर्षको उमेरमा। यिनको पालामा नेपाल अंग्रेज युद्ध भयो र यिनकै पालामा नेपालमा के हो त नेपाल र अंग्रेजको बीचमा सुगौली सन्धि भएको थियो। यिनको 1873 मा मृत्यु भइसकेपछि यिनपछि राजा राजेन्द्र बने, यिनको छोरा राजेन्द्र बने, जो त्यो बेला जम्मा 3 वर्षका थिए। राजा राजेन्द्र बनिसकेपछि राजा राजेन्द्रको पालामा 1903 असोज 2 गते कोत पर्व भयो। 1903 कार्तिक 12 गते भण्डारखाल पर्व भयो र 1904 मा अलौ पर्व समेत भयो। यसरी कोत पर्व, भण्डारखाल पर्व, अलौ पर्व जस्ता घटनाहरू घटेर नेपालमा 1903 देखि जहानिया राणा शासन सुरुवात भयो। त राणा शासनको सुरुवात राजेन्द्र वीर विक्रम शाहको पालामा भएको पाइन्छ। 1904 मा अलौ पर्व भएपछि जङ्गबहादुर राणाको फौजले राजा राजेन्द्रलाई कैद गरी वा त्यहाँबाट बन्दी बनाएर काठमाडौँ लगे र काठमाडौँ लगेर यिनलाई के हो त कैद गरियो। अनि कैद गरेपछि भनिन्छ बन्दी अवस्थामा मर्ने राजा। त नेपालको इतिहासमा बन्दी अवस्थामा मर्ने राजा को हुन् त राजा राजेन्द्र हुन् र राजा राजेन्द्रको पालामा राणा शासन पनि सुरु भयो। यिनले बन्दी बनाए र बन्दी अवस्थामा यिनको मृत्यु भयो। र अर्को भनिन्छ बन्दी अवस्थामा रहे पनि आफ्नो पनाती समेतको राज्य आरोहण देख्ने व्यक्ति पनि यिनी हुन्। यिनले त्यही बन्दी अवस्थामा रहँदाखेरि यिनको छोरा सुरेन्द्र राजा बनाइयो, त्यो पनि देखे। सुरेन्द्र पछि त्रैलोक्यलाई राजा बनाइयो, यो पनि देखे। र त्यसपछि पृथ्वी वीर विक्रम शाहले राजा बनाइयो, यो पनि उनले देखे। त आफ्नो पनाती समेतको पनि राज्य आरोहण देख्ने व्यक्ति राजा राजेन्द्र हुन्। राजा राजेन्द्रको पालामा कुत पर्व, भण्डारखाल पर्व र अलौ पर्व जस्ता घटनाहरू घटे नेपालमा जहानिया शासनको सुरुवात भएको बुझिन्छ। यी सबै के हो त राजा राजेन्द्रको पालामा भएको घटनाहरू हुन्। राजा राजेन्द्रलाई बन्दी बनाइसकेपछि यिनको छोरा सुरेन्द्रलाई राजा बनाइयो। अब सुरेन्द्रले राजा बनाएपछि सुरेन्द्रको पालामा के भयो त्यो हेर्नु। त राजा सुरेन्द्र भएपछि राजा सुरेन्द्र र जङ्गबहादुर राणाको बीचमा अलि राम्रै सम्बन्ध रहेको बुझिन्छ, किनकि जङ्गबहादुर राणा पहिला राजा सुरेन्द्रकै अङ्गरक्षक रहेका थिए र सुरेन्द्र राजा बनिसकेपछि उनकै पालादेखि राजालाई श्री 5 र राणा प्रधानमन्त्रीले श्री 3 लेख्ने चलन सुरु भयो। वा राजा सुरेन्द्रको पालामा जङ्गबहादुर राणाले श्री 3 को उपाधि हासिल गरे। राजा सुरेन्द्र भएको बेला सुरेन्द्रको पालामा जङ्गबहादुर राणाले के हो त श्री 3 को उपाधि लिएको मानिन्छ।
श्री 3 को उपाधिको अर्थ के थियो भने कास्की र लमजुङको राजा र पुरै देशको प्रधानमन्त्री। त श्री 5 को अर्थ पुरै देशको राजा र श्री 3 को अर्थ कास्की र लमजुङ दुईटा जिल्लाको राजा र पुरै देशको प्रधानमन्त्री। त्यसरी उनले के हो त राजालाई श्री 5 र राणा प्रधानमन्त्रीलाई श्री 3 लेख्ने चलन चाहिँ सुरु गरे र त्यसपछि सरकारले श्री 5 को सरकार भन्ने चलन पनि सुरु भयो। त राजालाई श्री 5, राणा प्रधानमन्त्रीलाई श्री 3 र सरकारलाई श्री 5 को सरकार भन्ने चलन राजा सुरेन्द्रको पालामा भयो र सुरेन्द्रसँग उनको राम्रो सम्बन्ध, जङ्गबहादुर राणासँग सुरेन्द्रको राम्रो सम्बन्ध भएको हुनाले जङ्गबहादुर राणाले आफ्नो छोरीको विवाह सुरेन्द्रका छोरा त्रैलोक्य वीरविक्रम शाहसँग गराएका थिए र सुरेन्द्रका छोरीको विवाह जङ्गबहादुर राणाको छोरा जगतजङसँग भएको थियो। त्यो एकदम राम्रो घनिष्ठ सम्बन्ध रहेको थियो। राजा सुरेन्द्रको 1938 मा मृत्यु भएपछि त्यसपछि युवराज त्रैलोक्यलाई राजा बनाइयो। युवराज त्रैलोक्यलाई राजा बनाउँदाखेरि उनले कसम खाए थिए। उनले राणा शासन मन पर्दैन थियो र उनले कसम खाए थिए। उनले कसम खाए थिए कि जबसम्म म राणाहरूको अन्त गर्दिनँ तबसम्म राजमुकुट लगाउँदिनँ। उनले राजा त बने रोल क्रम अनुसार, तर उनले राजमुकुट लगाएनन्, उनको राज्य आरोहण चाहिँ भएन। अनि त्यही भएर युवराज त्रैलोक्यलाई युवराज अवस्थामा मर्ने राजा भनेर पनि चिनिन्छ। उनले बुलेट राजा भनेर पनि चिनिन्छ। उनले बुलेट राजाको उपनाम पनि दिएको छ। उनले राणाहरूको अन्त गर्न चाहन्थे, तर यो कुरा राणाहरूलाई पटक्कै मन परेन र भनिन्छ उनले के हो त उनको खानामा विष मिसाएर खुवाइयो र त्यो विष मिसाएर खुवाएपछि उनको कान दुख्ने सुरु भयो र कानको व्यथाको कारणले गर्दाखेरि उपचार हुन नसकेर उनको के भयो त मृत्यु भयो। त उनले के हो त युवराज अवस्थामा मर्ने राजा भनेर पनि चिनिन्छ। त्यो युवराज त्रैलोक्य उनलाई अझै पनि राजाको रोल क्रममा राखिएको छ, तर अझै पनि युवराज त्रैलोक्य भनेरै चिनिन्छ। उनलाई युवराज शब्द नै उनको अगाडि लगाइन्छ वा राजकुमार अवस्थामा मर्ने राजा उनलाई भनेर चिनिन्छ। यिनको मृत्यु भएपछि राजा बने यिनको छोरा पृथ्वी वीरविक्रम शाह। पृथ्वी वीरविक्रम शाह राजा बनेपछि यिनको पालामा उनले 1938 देखि 1968 सम्म लगभग यिनले 30 वर्ष शासन गरे। यिनको शासन अवधिमा खासै उपलब्धिमूलक कुनै पनि खासै कार्यहरू भएको चाहिँ पाइँदैन। यिनले जसरी राजा शासनहरू चलिरहेछ त्यस्तै यिनले चल्न दिएको चाहिँ थिए। यिनको पालामा उल्लेखनीय कुनै पनि कामहरू भएको चाहिँ पाइँदैन। यसपछि पृथ्वी वीरविक्रम शाह पछि राजा बने 1968 मा त्रिभुवन। यिनका छोरा त्रिभुवन बने। त्रिभुवन 1968 मा राजा बनिसकेपछि के गर्दा राणाहरूले यिनले पनि मन पराउँदैन थिए र यिनले कोसिस गरे राणाहरूले कसरी अन्त गर्ने। त राजाहरूले पहिलेदेखि राणाहरूलाई त रुचाउँदैन थिए, तर उनीहरूले के हो त राणाहरूले चाहेर पनि हटाउन सकिरहेका थिएन, किनकि त्यो बेला राजाहरूले मात्रै प्रयास गरिरहेका थिए राणाहरूलाई हटाउनलाई। त्यो बेला जनताको समर्थन थिएन। राजा त्रिभुवन बनिसकेपछि उनले जनताको पनि समर्थन लिनुपर्छ। उनले के हो त कुरा बुझे। उनले बुझे कि राजाले पनि राणाहरूले चाहेका छैनन्, रुचाएका छैनन् र जनताहरूले पनि राणाहरूले रुचाएको छैन। त यो दुवै पक्ष हामीले के गर्नुपर्छ त मिल्नुपर्छ र मिलेर राणाहरूको पतन गर्नुपर्छ वा यिनलाई हटाउनुपर्छ। अनि त्यसपछि उनले के हो त जनतासँग सम्पर्क राख्ने के हो त प्रयास गरे। जनतासँग सम्पर्क प्रयास गरेको हुनाले उनले नेपालको इतिहासमा जनताको राजा भनेर चिनिन्छ। त राजा त्रिभुवनलाई नेपालको इतिहासमा जनताको राजा भनेर चिनिन्छ। हुन त यिनी नेपालमा सबैभन्दा लामो शासन गर्ने शाहवंशी राजा पनि हुन्। यिनको शासन 1968 देखि लिएर 2011 सम्म रहे, लगभग 43 वर्ष। र यो 43 वर्षको शासन अवधिमा यिनको सबैभन्दा ठुलो उपलब्धि रह्यो नेपालमा प्रजातन्त्र। उनकी पहलमा वा उनी राजा भएको बेला उनकै पालामा 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र आयो। नेपालमा प्रजातन्त्रको बहाली भयो उनकै पालामा र प्रजातान्त्रिक शासनको स्थापना भयो र राणाकालको के भयो त अन्त भयो। उनको पालामा नेपालमा प्रजातन्त्र आएपछि जनताहरू निकै खुसी भए र धेरै खुसी भएपछि यिनी के हो त राष्ट्रपिताको उपाधि समेत पनि दिएको बुझिन्छ। तिनलाई राष्ट्रपिताको उपाधि भनेर चिनिन्छ। र पछि 2011 मा यिनलाई क्यान्सर रोगको कारण यिनको के हो त मृत्यु भयो र यिनको मृत्यु स्विजरल्यान्डमा भयो। त्यो। जुरिच सहर स्थित क्यान्टन अस्पतालमा यिनको मृत्यु भयो। त
त यिनके हो त नेपालबाट युरोप भ्रमणमा जाने नेपालको पहिलो राजा पनि हुन्। युरोप भ्रमणमा जाने त्यहाँदेखि युरोप भ्रमणमा जाने पहिलो प्रधानमन्त्री चाहिँ जङ्गबहादुर राणा हुन्। तर युरोप भ्रमणमा जाने नेपालको पहिलो राजा त्रिभुवन थिए। यिनको मृत्यु स्विजरल्यान्डमा भयो, क्यान्सर रोगले पीडित थिए। त विदेशमा मृत्यु हुने नेपाली राजा को हुन् त यिनी त्रिभुवन हुन्। क्यान्सर रोग कारणले यिनको मृत्यु भयो र त्यो क्यान्टन अस्पतालमा भनिन्छ त्यहाँ आज पनि राजा त्रिभुवनको मूर्ति स्थापित गरिएको छ। त विदेश स्थित नेपालको कुन राजाको मूर्ति रहेको छ त यो त्रिभुवनको छ। त यिनको पालामा नेपालमा के हो त प्रजातन्त्र आयो र यसलाई के हो त राष्ट्रपिता भनेर पनि चिनिन्छ। पृथ्वीनारायण शाहले राष्ट्र निर्माता र यिनलाई के हो त राष्ट्रपिताको उपाधि दिएको छ। राजा त्रिभुवनको मृत्यु भएपछि त्यसपछि राजा बने महेन्द्र। राजा महेन्द्र बनेपछि अब उनको पालामा के भयो त्यो हेरौँ। राजा महेन्द्र बनिसकेपछि उनले 2015 सालमा संविधान जारी गरे। यो 2015 मा जारी भएको यो संविधान नेपालमा जारी भएको तेस्रो संविधान र लागू भएको दोस्रो संविधान। त्यो पहिलो संविधान 2004 सालमा पद्म शमशेरद्वारा जारी भयो थियो, जुन चाहिँ जारी त भयो तर लागू हुन सकेन। दोस्रो संविधान नेपालको प्रजातान्त्रिक संविधान 2007 सालमा राजा त्रिभुवनद्वारा जारी भएको थियो र त्यसपछि तेस्रो संविधान 2015 मा यिनको पालामा जारी भयो। 2015 मा जारी भएको यो संविधान नेपाल अधिराज्यको संविधान 2015, यो संविधान अनुसार नेपालमा पहिलो पटक 2015 सालमा आम निर्वाचन भयो। योभन्दा पहिला नेपालमा कहिले पनि निर्वाचन भएको थिएन। आम निर्वाचन भयो अनि त्यो आम निर्वाचनमा सबैभन्दा बढी मत ल्याएर वा बहुमत प्राप्त गरेर नेपाली कांग्रेसको नेतृत्वमा सरकार गठन भयो र नेपाली कांग्रेसको तर्फबाट नेपालमा पहिलो पटक जननिर्वाचित प्रधानमन्त्रीको रूपमा विश्वेश्वर प्रसाद कोइराला नेपालको पहिलो प्रधानमन्त्री बने। त नेपालको पहिलो प्रधानमन्त्री को भने त विश्वेश्वर प्रसाद कोइराला बने। यो भयो। यसपछि के हो त सम्पूर्ण कार्यकारिणी अधिकार प्रधानमन्त्री गयो, राजकीय अधिकार राजामा रह्यो। यसरी विश्वेश्वर प्रसाद कोइरालाको सरकारले केही दिन मात्रै सरकार सञ्चालन गरेको थियो अनि सञ्चालन गरेपछि के हो त केही दिनपछि राजा महेन्द्रलाई यो कुरा राम्रो लागेन। यसरी जननिर्वाचित सरकारले चलाएको शासन राजा महेन्द्रलाई मन परेन र मन नपरेपछि उनले 2017 साल पुस 1 गते तत्कालीन प्रधानमन्त्री लगायत सम्पूर्ण राजनीतिक दलका नेताहरूले समातेर उनले जेलमा हालिदिए। उनले जति भेटाए सेना परिचालन गरेर सबैले जेलमा हालिदिए समातेर। जो समात्न सकेन उनले के हो त भागेर भारत पुगे। 17 सालमा उनले के गर्यो त नेपालमा प्रजातन्त्रको अन्त गरी निर्दलीय पञ्चायती व्यवस्थाको स्थापना गरे। त निर्दलीय पञ्चायती व्यवस्था राजा महेन्द्रले 2017 सालमा लागेका थिए। यसपछि 2018 सालमा अब विकास देखाउनको लागि उनले वैशाख 1 गते नेपालले 14 अञ्चल र 75 जिल्लामा विभाजन गरे। त्यसरी नेपालको प्रशासनिक विभाजन वा राजनीतिक विभाजनले उनले के हो त अलिक व्यवस्थित गराएको बुझिन्छ, जसमा 14 वटा अञ्चल र 75 वटा जिल्लाहरू विभाजन गरे। र पञ्चायती व्यवस्थालाई व्यवस्थित गर्नको लागि उनले फेरि 2019 सालमा फेरि एउटा नयाँ संविधान लिएर आए, नेपालको संविधान 2019, जसलाई पञ्चायतको संविधान भनेर पनि चिनिन्छ। र पञ्चायतको संविधान उनले के हो त लागू गराए। अनि त्यसपछि के हो त नेपालमा पञ्चायती व्यवस्था एकदम सुदृढ भएर वा के हो त राम्रो तरिकाले के हो त म्यानेज एउटा कानुनी व्यवस्था के हो त संयन्त्र बनाएर उसलाई के हो त लागू गराएको बुझिन्छ। र यसरी यो संविधान जारी भइसकेपछि नेपालमा निर्दलीय पञ्चायती व्यवस्थाको सुरुवात भयो। त निर्दलीय पञ्चायती व्यवस्था के हो त राजा महेन्द्रको पालामा सुरु भएको थियो र 2028 सालमा उनी चितवनमा शिकार खेल्न आएको बेला उनी के भयो त द्वाली बङ्गलामा उनको मृत्यु भयो। त 2028 सालमा राजा महेन्द्रको मृत्यु भयो। 2028 सालमा राजा महेन्द्रको मृत्यु भएपछि त्यसपछि उनको छोरा वीरेन्द्रले राजा बनाए। वीरेन्द्रले राजा बनाएपछि उनले 2029 सालमा नेपालको प्रशासनिक विभाजनलाई अझ राम्रो बनाउनलाई उनले 29 साल 3/13 मा उनले 4 विकास क्षेत्रको अवधारणा लिएर आए र उनले नेपाललाई 4 वटा विकास क्षेत्रमा विभाजन गरे। अनि त्यो बेला 4 विकास क्षेत्र पूर्वाञ्चल विकास क्षेत्र, मध्यमाञ्चल विकास क्षेत्र, पश्चिमाञ्चल विकास क्षेत्र र सुदूरपश्चिमाञ्चल विकास क्षेत्र गरेर यसरी 4 वटा विकास क्षेत्रमा नेपालले विभाजित गरे। त्यसपछि 2031 सालमा उनले फागुन 13 गते
नेपालले शान्ति क्षेत्र घोषणा गर्ने के हो त प्रस्ताव राखे, जसमा 116वटा देशहरूले समर्थन गरेको पाइन्छ र भारत लगायत केही देशहरूले समर्थन नगरेको हुनाले नेपाल शान्ति राष्ट्र घोषणा हुन सकेन। उनी राजा बनेपछि उनी अलि नरम स्वभावका थिए। नरम स्वभावको भएको हुनाले 2017 सालमा नेपालमा पञ्चायती व्यवस्था लागू भएपछि भागेका जुन नेताहरू थिए र जेलमा रहेका नेताहरू थिए, त केही नेताहरूलाई उनले जेलमुक्त पनि गरिदिए र भागेका नेताहरू पनि के हो त बिस्तारै बिस्तारै नेपाल प्रवेश गर्न थाले। नेपाल आएपछि उनीहरूले फेरि नेपालमा प्रजातन्त्रको माग गरे। उनले निर्दलीय व्यवस्थाले अन्त गरे। हामीले 2007 सालमा वा 2017 सालमा जुन चुनाव भएर 2007 सालमा आएको प्रजातन्त्र, 2017 सालमा भएको के हो त जननिर्वाचित सरकार जुन बनेको थियो, त्यो संसदलाई के हो त पुनर्स्थापित गरिदिनुपर्छ भने के हो त फेरि माग गर्न थाले। अनि यो माग गर्न थालेपछि के हो त यिनको पालामा आन्दोलन सुरु भयो। त उनीहरूलाई विभिन्न किसिमको राजनीतिक एक्टिभिटीहरू हुन थालेपछि राजा वीरेन्द्रले डिसाइड गरे, उनले भने कि ल प्रजातन्त्र तपाईँहरूलाई मागिरहनु भएको छ, यो प्रजातन्त्र राजनीतिक दललाई मात्र चाहिएको छ कि जनतालाई पनि? यदि साँच्चै जनतालाई प्रजातन्त्र चाहिएको छ भने हामी के गरौँ त जनतासँग सोधौँ कि जनतालाई के चाहिएको छ। र त्यो सोध्ने क्रममा उनले 2036 साल जेठ 10 गते नेपालमा जनमत सङ्ग्रहको घोषणा गरे। उनले जनमत सङ्ग्रह गराए अनि जनमत सङ्ग्रह गरेर उनले विचार गरे कि जनमत सङ्ग्रह गरेर हामीले के गर्नुपर्छ, जनताको राय लिनुपर्छ र त्यसमा हामीले सोधौँ जनतालाई कि जनतालाई के चाहियो। त यसरी 2036 साल जेठ 10 गते भएको जनमत सङ्ग्रहमा जनतासँग दुईटा मत मध्येबाट एउटामा छान्ने के हो त के गरियो त प्रस्ताव राख्यो, जसमा जनताले मत दिनुपर्ने थियो कि जनताले के चाहिन्छ। त्यसरी जनमत सङ्ग्रहमा जनतासँग दुईटा मध्येबाट एउटा छान्ने भनियो, भनेको त्यहाँ दुईटा अप्सन राखियो। एउटा थियो प्रजातन्त्र र अर्को थियो सुधारिएको पञ्चायत। उनले डिसाइड गरे कि जनताले के चाहियो, साँच्चीकै प्रजातन्त्र चाहिएको छ कि यही पञ्चायतलाई अलिकति सुधार गरेर राम्रो गरेको हो त लागू गराउने। त यसो गरेको हो त जनता यो के हो त सुधारिएको पञ्चायत वा प्रजातन्त्र मध्येबाट के हो त दुईटा मध्ये एउटा छान्न जनमत सङ्ग्रह भयो। र यो जनमत सङ्ग्रह 2037 वैशाख 20 मा सम्पन्न भयो र वैशाख 20 मा सम्पन्न भएपछि यो कम्प्लिट भयो। र यो कम्प्लिट हुँदाखेरि त्यसमा नेपालमा रहेको 75 जिल्ला मध्येबाट 55 जिल्लामा सुधारिएको पञ्चायत र 20 वटा मात्र जिल्लामा के भयो त प्रजातन्त्र विजय भयो। त्यसरी बहुमत सुधारिएको पञ्चायततर्फ रह्यो र सुधारिएको पञ्चायततर्फ बहुमत रहेपछि त्यसपछि के हो त नेपालमा पञ्चायती व्यवस्था नै सुधारिएको पञ्चायती व्यवस्था नै कायम रह्यो र नेपालमा प्रजातन्त्र आउन सकेन। यो नभएपछि के हो त फेरि राजनीतिक दलहरूले सरकारमाथि विभिन्न प्रकारको आरोपहरू लगाउन थाले र फेरि 2046 सालमा जनआन्दोलनको सुरुवात भयो। फेरि के हो त नेपाली काङ्ग्रेस र अन्य राजनीतिक दलहरू मिलेर जनआन्दोलन 2046 सालमा सुरु गरे र 2046 सालमा सुरु भएको त्यो जनआन्दोलनको नेतृत्व गणेश मान सिंहले गरेका थिए, जो चाहिँ तत्कालीन नेपाली काङ्ग्रेसका वरिष्ठ नेता थिए। त वरिष्ठ नेता गणेश मान सिंहको नेतृत्वमा जनआन्दोलन 2046 सालमा सुरु भयो र यसरी जनआन्दोलन सुरुवात भइसकेपछि 2047 सालमा नेपालमा दोस्रो पटक प्रजातन्त्र आयो वा 2017 सालमा गुमेको प्रजातन्त्र फेरि 2047 सालमा आएर पुनर्स्थापित भयो र यसरी पुनर्स्थापित भएपछि त्यो बेला प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई बने, किनकि गणेश मान सिंह प्रधानमन्त्री बन्नबाट अस्वीकार गरिदिए। अनि त्यो अस्वीकार गरेपछि के हो त गणेश मान सिंह नबनेपछि कृष्ण प्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाइयो। यसरी केही दिन शासन चलेपछि राजा वीरेन्द्रकै पालामा 2052 फागुन 1 गते नेपालमा माओवादी द्वन्द्वको सुरुवात भयो वा त्यो बेलादेखि नै के हो त नेपालमा माओवादीको के हो त सुरुवात भएको पाइन्छ र यसरी यो द्वन्द्व लगभग 10 वर्षसम्म चल्यो। यही द्वन्द्व चलिरहेको बेलामा 2058 जेठ 19 गते दरबार हत्याकाण्ड भयो र त्यो दरबार हत्याकाण्डमा राजा वीरेन्द्रको सपरिवारको हत्या भयो। उनको सम्पूर्ण परिवारको के भयो त हत्या भयो र यसरी दरबार हत्याकाण्डमा परेर राजा वीरेन्द्रको शासन समाप्त भयो वा उनको अध्यायको समाप्त भयो। राजा वीरेन्द्रको मृत्यु भएपछि त्यसपछि उनको छोरा दिपेन्द्र राजा बनाए। राजा दिपेन्द्र नेपालको इतिहासमा सबैभन्दा
कम शासन गर्ने राजा हुन्। उनी जम्मा 3 दिनको लागि राजा बने। 2058 जेठ 19 गतेदेखि लिएर 2058 जेठ 22 गतेसम्म उनी राजा रहे र 22 गते उनले मृत्यु घोषणा गरेपछि के हो त उनको शासन पनि समाप्त भयो। उनी राजा त बने, जम्मा 3 दिनको लागि राजा बने र त्यो पनि अचेत अवस्थामा, भनेको उनी आफू राजा बनेको थाहा पनि भएन। त त्यो हिसाबले हेर्दाखेरि नेपालको सबैभन्दा कम शासन गर्ने जम्मा 3 दिनको लागि राजा दिपेन्द्र बने। अनि शासन अवधि कम भएको हुनाले, अचेत भएको हुनाले उनको पालामा पनि खासै केही काम पनि भएन। उनको मृत्यु भइसकेपछि, उनले मृत्यु घोषणा गरिसकेपछि त्यसपछि राजा ज्ञानेन्द्र बने, जो राजा दिपेन्द्रको काका थिए वा राजा वीरेन्द्रका भाइ थिए। त राजा वीरेन्द्रका भाइ वा दिपेन्द्रका काका ज्ञानेन्द्र राजा बने। 2058 सालमा वीरेन्द्रका भाइ तथा दिपेन्द्रका काका ज्ञानेन्द्र राजा बनिसकेपछि उनी नेपालको इतिहासमा सबभन्दा पाको उमेरमा राजा बन्ने व्यक्ति बने र नेपालको इतिहासमा 2 पटक राज्यारोहण भएका व्यक्ति पनि उनी हुन्। उनको 2 पटक राज्यारोहण भएको थियो। एक पटक 2007 सालमा, जब 2007 सालमा राजा त्रिभुवन आफ्नो सब परिवारसँग दिल्ली गएको बेला मोहन शमशेरले, तत्कालीन प्रधानमन्त्री मोहन शमशेरले यिनलाई राजा बनाएका थिए र दोस्रो 2058 सालमा राजा वीरेन्द्रको सब परिवारको हत्या भएपछि फेरि यिनी बने। त्यसै हिसाबले नेपालको इतिहासमा 2 पटक राजा बन्ने व्यक्ति यिनी हुन्। 2 पटक राज्यारोहण भएको व्यक्ति यिनी हुन्। तर 2007 सालमा बनेको राजालाई मान्यता दिएको छैन। यिनले 2058 सालमा राजा बने। त राज्यारोहण 2 पटक बने, तर राजा 1 पटक बनेको मानिन्छ। यिनी राजा बनेपछि यिनको पालामा माओवादी द्वन्द्व एकदम उत्कर्षमा पुगिसकेको थियो र उत्कर्षमा पुगेको हुनाले 2058 मङ्सिर 11 गते माओवादीलाई आतङ्ककारी घोषणा गरियो। 2059 जेठ 8 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा संसदलाई विघटन गरी 2059 जेठ 10 गते नेपालमा 6 महिनाको लागि सङ्कटकाल घोषणा गरियो र त्यस सङ्कटकालको अवधिमा नेपालमा मध्यवर्ती चुनावको पनि घोषणा गरियो। कार्तिक 27 मा मध्यवर्ती चुनाव गर्ने घोषणा गरियो। यसरी घोषणा गरेपछि यस्तो माहौलमा, माओवादीको के हो त माहौलमा चुनाव गर्ने अवस्था थिएन। अनि त्यो अवस्था नभएपछि प्रधानमन्त्रीले चुनाव गर्न सकिँदैन, तत्कालीन प्रधानमन्त्री शेरबहादुरले चुनाव गराउन सकिँदैन भनेपछि 2059 असोज 18 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई असक्षम प्रधानमन्त्री घोषणा गरी प्रधानमन्त्री पदबाट बर्खास्त गरिदिए र त्यसपछि सम्पूर्ण कार्यकारिणी अधिकार र राजकीय अधिकार दुवै राजाले प्रयोग गर्न सुरु गरे। त्यसरी राजाको यो संसद विघटनको घटनाले राजनीतिक दलले राम्रो मानेनन् र राजनीतिक दलले यसको लागि के हो त सङ्घर्ष सुरु गरे र यो सङ्घर्षको क्रममा उनीहरूले 7 वटा राजनीतिक दलहरू मिली 2062 साल चैत्र 24 गतेदेखि लिएर 2063 वैशाख 11 सम्म 19 दिन जनआन्दोलन चलाए। 19 दिन शान्तिपूर्ण जनआन्दोलन चल्यो र यो 19 दिनको जनआन्दोलनको नेतृत्व तत्कालीन काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाले गरेका थिए। त उनको नेतृत्वमा जनआन्दोलन सुरु भयो र जुन यो चैत्र 24 गतेदेखि लिएर वैशाख 11 सम्म लगभग 19 दिन चल्यो र यो जनआन्दोलन चलेपछि राजा ज्ञानेन्द्रद्वारा 2063 वैशाख 11 गते संसद पुनर्स्थापनाको घोषणा गरियो, जसलाई लोकतन्त्र दिवस भनेर पनि मनाइन्छ। यसरी नेपालमा लोकतन्त्रको स्थापना भइसकेपछि 2063 साल माघ 1 गते नेपालको अन्तिम संविधान जारी भयो, जसले 2047 सालको राजतन्त्रात्मक शासन व्यवस्था भएको संविधानलाई नेपाल अधिराज्यको संविधान 2047 प्रतिस्थापन गरी वा विस्थापित गरी 2063 सालमा नेपालको अन्तरिम संविधान 2063 लागू भयो, जसमा पहिलोपटक गणतन्त्रको व्यवस्था गर्यो। राजाविहीन, राजालाई नराखेर गणतन्त्रको के हो त गणतन्त्रात्मक शासन व्यवस्थाको कुरा उल्लेख गरेको थियो। 2063 माघ 1 गते यो नेपालको अन्तिम संविधान जारी भएपछि नेपालमा गणतन्त्रको स्थापनाको बाटो खुल्यो। नेपालको अन्तिम संविधान 2063 बमोजिम नेपालमा संविधान सभाको चुनाव गराइयो। नेपालमा
2064 साल चैत्र 28 गते नेपालमा पहिलोपटक संविधान सभाको चुनाव भयो अनि त्यो चुनाव भएपछि त्यसमा माओवादीको नेतृत्वको सरकार बन्यो र 2065 साल जेठ 15 गते यो पहिलो संविधान सभाको बैठकबाट नेपालबाट विधिवत रूपमा राजतन्त्रको अन्त गरी गणतन्त्रको स्थापना गर्यो। त्यसरी 1825 देखि सुरु भएको राजतन्त्रात्मक वा शाहवंशीय शासन 2065 जेठ 15 मा आएर के हो त समाप्त भयो र 2065 जेठ 15 लाई नेपालको गणतन्त्र दिवसको रूपमा पनि मनाइन्छ वा त्यही दिन के हो त नेपालमा विधिवत रूपमा राजतन्त्रको अन्त भयो र नेपालमा गणतन्त्रको स्थापना भयो। त्यसरी 1825 देखि सुरु भएको राजतन्त्रात्मक व्यवस्था 2065 सालमा आएर समाप्त भयो। यसरी 240 वर्षको शाहकालीन इतिहास चाहिँ समाप्त भयो र 2065 पछि त्यसपछि गणतन्त्रात्मक शासन सुरु भयो। 2065 सालमा गठन भएको यो सरकारले 2 वर्षभित्र संविधान बनाउने के हो त समय सीमा तोकिएको थियो, तर 2 वर्षमा संविधान बन्न सकेन। यसमा समय थपिँदै गयो। 4 वर्षसम्ममा पनि संविधान बन्न सकेन र 4 वर्षसम्ममा पनि संविधान बन्न नसकेपछि 2069 जेठ 14 गते पहिलो संविधान सभाको विघटन गरियो र पहिलो संविधान सभाको विघटन गरेपछि त्यसपछि गैर राजनीतिक सरकार अन्तिम सरकारको गठन गरियो र त्यो अन्तिम सरकारको नेतृत्व तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीले गरे। त खिलराज रेग्मी नेतृत्वको सरकारले 2070 मङ्सिर 4 गते नेपालमा दोस्रो पटक संविधान सभाको चुनाव सम्पन्न गरायो। संविधान सभाको चुनावमा नेपाली कांग्रेसले बहुमत प्राप्त गर्यो र सुशील कोइराला नेतृत्वको सरकार बन्यो। अनि सुशील कोइराला नेतृत्वको सरकारले 2 वर्ष लाएर 2072 असोज 3 गते नेपालमा संघीय लोकतान्त्रिक व्यवस्था भएको गणतन्त्रात्मक संविधानको के हो त घोषणा गर्यो र यसरी नेपाल एउटा संघीय लोकतान्त्रिक गणतन्त्रको रूपमा स्थापित भयो। त्यसरी हामीले के गरौँ त यो नेपालमा शाहवंशको इतिहाससँगै नेपालमा गणतन्त्रको स्थापनासम्मको कुरा हेरौँ। यसरी 1825 मा सुरु भएको शाहवंशीय शासन 2065 सालमा समाप्त भयो र त्यसपछि नेपालमा गणतन्त्रको स्थापना भयो। 2072 सालदेखि नेपालमा सुदृढ रूपमा गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको छ। त यो रह्यो नेपालको आधुनिक इतिहास वा शाहकाल। अब यसपछि इतिहासका अन्य केही कुराहरू बाँकी रहे। ती बाँकी रहेका कुराहरू हामी अर्को भिडियोमा हेर्नेछौँ। आजलाई सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।